दर्शकहरुको अत्यन्तै माया पाउन सफल चलचित्र लभ डायरीज। चलचित्र लभ डायरीज हेरिसकेपछि दर्शकहरुले सुशील श्रेष्ठ र रुबिना थापाको जोडीलाई एकदमै मन पराए। त्यसै गरी यही फागुन 30 गतेबाट देशभर प्रदर्शन हुन लागेको चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्मको ट्रेलरलाई 1 मिलियन भ्युज र नेपाली कथानक चलचित्र साङ्लो दोस्रो हप्तामा पनि देशभरमा हाउसफुल हुन सफल भएको छ। नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ आँधी खोला टिभीमा। यदि आँधी खोला टिभीलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब लेखेको बटनलाई थिची नजिकैको बेल आइकनलाई दबाउन नबिर्सनुहोला भन्दै आउनु सुरु गरौँ आजको रमाइलो कुराकानी। र आँधी खोला टिभीमा आज सुरुमै कुराकानी गरौँ चलचित्र लभ डायरिजको। लामो समयदेखि यो फिल्मको ट्रेलरको कारणले गर्दाखेरि एकदमै चर्चा भइरहेको थियो र यो चलचित्र लभ डायरिजको ट्रेलरलाई दर्शकहरूले अत्यन्तै मन पराएका छन् र कमेन्ट्स पनि एकदमै पोजिटिभ आएको पनि हामीले देख्न सकिन्छ। चलचित्र लभ डायरिज यही फागुन 2 गतेबाट प्रदर्शनमा आएको थियो र यो चलचित्र लभ डायरिजको बक्स अफिस कलेक्सन पनि अहिले एकदमै राम्रो देखिरहेको छ। त्यसै गरी यस चलचित्रलाई निर्देशन गरेका हुन् सौरभ चौधरीले। चलचित्र हेर्ने दर्शकहरूले पनि निर्देशन पार्टलाई एकदमै मन पराइरहेका छन्। त्यसै गरी यस चलचित्रका निर्माता रहेका छन् विनोद सापकोटा भने। यस चलचित्रको मुख्य भूमिकामा हामीले सुशील श्रेष्ठ र रुबिना थापालाई देख्न सक्छौँ। त्यसै गरी यस चलचित्र लभ डायरिजमा अन्य थुप्रै कलाकारहरूको पनि अभिनय रहेको छ र विशेष गरी सुशील श्रेष्ठ र रुबिना थापाको जोडीलाई दर्शकले एकदमै माया गरेका छन्, मन पराएका छन् भन्नुपर्छ। पछिल्लो समय नायक सुशील श्रेष्ठले अभिनय गरेको चलचित्रले त्यति राम्रो नाम कमाउन सफल भएका थिएनन्, तर यो चलचित्र लभ डायरिजले भने एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। अहिले भनौँ भने सुशील श्रेष्ठको एकदमै चर्चा अनि डिमान्ड बन्न थालेको छ। फिल्म हेरेका दर्शकले सुशील श्रेष्ठको एक्टिङ र लुक्सलाई एकदमै मन पराएका छन्। त्यसै गरी दर्शकबिन, अब आँधी खोला टिभीमा कुरा गरौँ अर्को चलचित्र म यस्तो गीत गाउँछु 2 पछिल्लो समय चर्चा छ त म यस्तो गीत गाउँछु 2 फिल्मको। यो चलचित्रको चर्चा यस कारणले भइरहेको छ कि धेरै लामो समयपछि पल्सा र पूजा शर्माको जोडीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छन्, जसकारणले गर्दा पनि यो चलचित्रको एकदमै चर्चा बढ्न थालेको हो, अत्यन्तै चर्चा भइरहेको छ। दर्शकबिन, यो चलचित्र म यस्तो गीत गाउँछु 2 फागुन 30 गतेदेखि प्रदर्शनमा आउने भएको छ र म यस्तो गीत गाउँछु 2 चलचित्रका निर्देशक रहेका छन् सुदर्शन थापा र यस चलचित्रका निर्माता रहेका छन् पूजा शर्मा र सुदर्शन थापा। त्यसै गरी यस चलचित्रको मुख्य भूमिकामा हामीले पल्सा र पूजा शर्मालाई देख्न सकिन्छ र यो चलचित्रमा अन्य थुप्रै कलाकारहरूको पनि अभिनय रहेको हामीले देख्न सकिन्छ। त्यसै गरी म यस्तो गीत गाउँछु 2 चलचित्रमा लभ स्टोरीमा आधारित चलचित्र हो। हालसम्म आइपुग्दा यो चलचित्रको 3 गीत अनि एउटा ट्रेलर सार्वजनिक भइसकेको छ। गीत र ट्रेलर दुवै सुपरहिट साबित भइसकेका छन् भने अब चलचित्र सुपरहिट साबित हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ रिलिज भएपछि मात्रै हामीलाई थाहा हुन्छ। म यस्तो गीत गाउँछु 2 पहिलो गीत तिम्रो घरको वरिपरि गीतले आजसम्म आइपुग्दा 82 लाख भ्युज नागेको देख्न सकिन्छ। त्यसै गरी यस चलचित्रका अन्य 2 गीतले पनि दर्शकहरूको एकदमै मन जित्न सफल भएको थियो। त्यसै गरी यस चलचित्रको ट्रेलर अहिले ट्रेन्डिङ नम्बर 9 पर्न सफल भएको छ भने ट्रेलरलाई दर्शकहरूले एकदमै मन पराइदिनु भएको छ, एकदमै पोजिटिभ कमेन्ट्सहरू पनि गर्नुभएको छ र चलचित्र म यस्तो गीत गाउँछु 2 आँधी खोला टिभीको तर्फबाट सफलताको धेरै धेरै शुभकामना भन्दै अब आँधी खोला टिभीमा कुराकानी गरौँ चलचित्र साङ्लोको। यही माघ 24 गते सार्वजनिक भएको चलचित्र साङ्लो अहिले दोस्रो हप्तामा पुग्न सफल भएको छ। दर्शकबिन, यो चलचित्र साङ्लो दोस्रो हप्तामा प्रवेश गर्दा पनि देशभरका हलहरू हाउसफुल हुन सफल भएका छन्। त्यसै गरी यस चलचित्रको मुख्य भूमिकामा विराज भट्ट र निकिता चाण्डकलाई देख्न सकिन्छ भने यस चलचित्र साङ्लोमा अन्य थुप्रै कलाकारहरूको पनि अभिनय रहेको छ। त्यसै गरी यो चलचित्र साङ्लो एक्सन अनि कमेडीमा बेस्ट छ। त्यसै गरी यस चलचित्रका निर्देशक रहेका छन् स्वयं विराज भट्ट, आफै भने निर्माता रहेका छन् तेजबहादुर खड्का। दर्शकबिन, यो चलचित्र साङ्लोको ट्रेलर र गीतलाई दर्शकहरूले अत्यन्तै मन पराएका थिए। चरीले काफल टिप्यो, खानालाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो, रुनलाई हो कि रुवाउन, अत्यन्तै राम्रो गीत छ, सुन्दा पनि सुनौ सुनौ लाग्ने खालको मिठो मिठो गीत छ। त्यही भएर पनि दर्शकहरूले अत्यन्तै मन पराएको हुनसक्छ र अहिले यो चलचित्र साङ्लोले दर्शकहरूको धेरैभन्दा धेरै मन जित्न सफल भएको छ। सायद 3 वर्षपछि विराज भट्ट नेपाली फिल्म इन्डस्ट्रीमा कमब्याक भएर पनि हुनसक्छ। त्यसै गरी चलचित्र साङ्लोको कलेक्सनको कुरा गर्ने हो भने अहिलेसम्म आइपुग्दाखेरि चलचित्र साङ्लोले 6 करोडभन्दा माथिको व्यापार गर्न सफल भएको छ। जे होस्, चलचित्र साङ्लो सुपरहिट हुन सफल भएको छ। दर्शकबिन, आजको लागि रमाइलो कुराकानी यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो
कमेन्ट्स बक्समा कमेन्ट गर्न नभुल्नु होला। र आदिफला टिभीलाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब लेखेको बटनलाई थिची नजिकैको बेल आइकनलाई दबाउन नबिर्सिनु होला र रमाइला रमाइला भिडियोको मजा पनि पाउन नछुटाउनु होला भन्न चाहन्छु। धन्यवाद।